एक ढङ्गले प्रोजेक्टेड गभर्मेन्ट हो, इन्जेक्टेड गभर्मेन्ट हो र यो गभर्मेन्ट जसले बनायो त्यसले खबरदार त्यो चुच्चे नक्सा राख्लास्, तैँले राख्न पाउँदैनस् भनेको छ। त्यसकारण यो क्याबिनेट भनेको राष्ट्रियताप्रति घात गर्ने क्याबिनेट बन्दैछ। यो खतरनाक कुरा हो। धरानका मेयर हर्क सामुले भने एकदम तपाईँले जेएनजीको माग र मर्म अनुसार भावना अनुसार काम गर्न सक्ने तुरुन्त राजीनामा दिनुहोस्, म जेएनजीको माग एक एक गरेर पुरा गर्छु भन्नु। पहिलो कुरो त यो सरकारको व्युत्पत्ति, निर्माण र अस्तित्व नै गैर संवैधानिक छ भनेर संविधानविदहरूले भनेका छन्। सरकार बन्छ यही संविधानमा, अनि त्यो कसरी अन्तरिम सरकार हो? पहिलो गोलमाल यही छ। दोस्रो त प्रश्न भनिदिनु भयो, यो सरकारले अन्तरिम संविधान पनि ल्याउँदैन, यो सरकारले प्रत्यक्ष कार्यकारी पनि ल्याउँदैन। हामीलाई त चुनाव गर्ने कार्यादेश हो, म्यान्डेट हो, राष्ट्रपतिले जे दिनु हो हामी त्यही गर्छौँ। ए बाबा यतिको लागि केपी शर्मा ओलीको ठाउँमा सुशीला कार्कीलाई फुत्त ल्याइदिए भए भइहाल्थ्यो नि, यत्रो मान्छेको हत्या हुनु पर्थ्यो। अब अहिले एउटा विचित्र के हो भने आन्दोलन जेएनजीले गर्यो, नेतृत्व सुशीला कार्कीको मिल्यो त कुरा? सुशीला कार्कीलाई कुन म्यान्डेटको आधारमा कहाँबाट कसरी ल्याइयो? जेएनजीले सडकमा सुशीला कार्की आउनै पर्छ भने हो र? एक दिन उहाँ, यो त रहस्यमय छ, शक्ति केन्द्रले पहिले उहाँलाई तयार गरेर राखेका जस्तो छ, भारतीय मिडियाले भनिसकेका थिए। एक दिन उहाँ यसो आन्दोलनमा मुख देखाउनु भयो, मिडियामा प्रतिक्रिया दिनुभयो। या त भन्नु पर्यो यो आन्दोलनको मेन इनिसिएटर भनेकै पर्दाभित्रको सञ्चालक वा खेलाडी भनेको सुशीला कार्की हो भन्नु पर्यो होइन? प्रत्यक्ष निर्वाचित कार्यकारीमा किन गएको छैन भने बिकज अफ बालेन शाह। तपाईँलाई म प्रश्न भन्छु, बालेन शाह चाहँदैन? यो मुलुक कस्तो विचित्र भयो भने नि, सुरुमा जो प्रत्यक्ष निर्वाचितको एजेन्डाको झन्डा उठाउँछ त्यो मान्छे पछि पलायन कस्छ। दुई चारवटा पपुलर मन्त्रीको पपुलिस्ट कार्यक्रम देखाएर जनतामा पब्लिसिटी स्टन्ट गरेर राष्ट्रियतामाथि घात गर्ने। खोइ सुशीला कार्कीज्यू, हिजो केपी शर्मा ओलीज्यूले आफ्नो अफिसमा राखेको पुष्पकमल दाल, इभन शेरबहादुर देउवाले आफ्नो कार्यकक्षमा राखेको चुच्चे नक्सा खोइ अहिले अहिलेसम्म त्यहाँ राखेको गायब छ। किनभने यो रवि लामिछानेलाई विगतमा बालेन शाहले लिनुसम्म हुर्बतिएका छन्, जबकि राज्यको डेपुटी प्राइम मिनिस्टर र होम मिनिस्टर भइसकेको रवि लामिछानेजी क्रिकेट, नेपालको क्रिकेट टोलीलाई उत्साहित गर्न श्रीलङ्का जाँदा उहाँले बालेनमा भेट्न खोज्दा बालेनले भेट दिएनन्। त्यतिसम्मको स्थिति भएको छ भने अहिले बालेन पुरै तपाईँको एक्सपोज भएको अवस्थामा रवि लामिछानेलाई नै धाराशाही बनाउने बालेन गगनको प्लान भनेर कतिपयले भन्छन्। यस्तो बेलामा स्वाभाविक रूपमा बालेन रविसँग अनावश्यक शत्रुता गरिरहेका र भित्रभित्रै रवि सिद्ध्याउन लागि परेका बालेन, उनलाई के एउटा भ्रम छ भने रवि लामिछानेको पार्टीलाई धाराशाही नबनाइकन म अगाडि आउँदिनँ भन्ने छ अरे। छिटोभन्दा छिटो सकेसम्म दसैँ र तिहारको बिचमा होइन भने पनि दसैँ तिहार पछि रवि लामिछाने र बालेन हर्क साम्पाङजीको भेट हुँदैछ। बालेनले पार्टी बनाउन सक्दैनन्, बनाए पनि राष्ट्रिय पार्टी बनाउन सक्दैनन्, लिडरसिप दिन सक्दैनन्। अहिले त यति बेला हामीसँग संवाद गर्नको लागि समाजसेवी प्रष्टवक्ता पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच। दसैँको माहौल छ, सर्वप्रथम त तपाईँलाई बडा दसैँको शुभकामना। सेम टु यू, तपाईँहरूलाई पनि यो दसैँको हार्दिक मङ्गल भयो, शुभकामना। यसपटकको दसैँ रक्तरञ्जित छ, देश शोकमा डुबेको छ, हामी खुसी हुन सकिरहेका छैनौँ। तैपनि अब आइगयो, घर सङ्घारमै दसैँ आयो होइन, त्यसकारण अब शुभकामना त दिनै पर्यो। अब रवि लामिछानेको विषयमा चाहिँ कतिपयले दसैँ तिहार लगत्तै रवि लामिछानेलाई छुटाउने कोसिस यो सरकारले गरिरहेको छ, पहल भइरहेको छ भन्ने कुराहरू आइरहेको छ। हर्क साम्पाङ र रवि लामिछाने पनि अब दसैँ तिहार लगत्तै भेट गर्ने कुराहरू आइरहेको छ। के हो वास्तविकता पुण्य सर, तपाईँलाई पछिल्लो अपडेट के छ यो बारेमा? पछिल्लो समय जब बालेन शाह टग अफ वारमा एकदमै नदीको दुई किनार जस्तो पानी बाराबारको स्थिति होइन, बालेन शाह र हर्क साम्पाङको बिचमा पुरै काट्टो छिनो, पानी बारावार, गाँड कोराकोर, भुँडी फोराफोर, भडास उतार्ने जो प्रतियोगिता भएको छ, त्यसपछिको अवस्थामा स्वाभाविक रूपमा शत्रुको शत्रु मित्र हुन्छ भने जस्तै बालेन शाहको पनि शत्रुता कोसँग छ, घोषित अघोषित रूपमा रवि लामिछाने छ। रवि लामिछानेलाई विगतमा बालेन शाहले लिनुसम्म हुर्बतिएका छन्, जबकि राज्यको डेपुटी प्राइम मिनिस्टर र होम मिनिस्टर भइसकेको रवि लामिछानेजी क्रिकेट, नेपालको क्रिकेट टोलीलाई उत्साहित गर्न श्रीलङ्का जाँदा उहाँले बालेनमा भेट्न खोज्दा बालेनले भेट दिएनन्। त्यतिसम्मको स्थिति भएको छ भने अहिले बालेन पुरै तपाईँको एक्सपोज भएको अवस्थामा रवि लामिछानेलाई नै धाराशाही बनाउने बालेन गगनको प्लान भनेर कतिपयले भन्छन्। यस्तो बेलामा स्वाभाविक रूपमा बालेन रविसँग
अनावश्यक शत्रुता गरिरहेका र भित्रै रवि सिद्ध्याउन लागि परेका बालेन उनलाई के एउटा भ्रम छ भने रवि लामिछानेको पार्टीलाई धाराशाही नबनाइकन म अगाडि आउँदिनँ भन्ने छ अरे हो। त्यस्तो बेलामा रवि लामिछानेसँग शत्रुता गरिरहेका बालेन शाह यो अवस्था हेरेर हर्क साम्पाङले रवि लामिछानेसँग हात मिलाएर बालेनलाई काउन्टर दिन खोजेका हुन् र मेरो सूचना अनुसार छिटोभन्दा छिटो सकेसम्म दसैँ र तिहारको बिचमा होइन भने पनि दसैँ तिहार पछि रवि लामिछाने र बालेन हर्क साम्पाङजीको भेट हुँदैछ। त्यसको सङ्केत उहाँले के गर्नुभएको छ भने अब रवि लामिछाने छिटोभन्दा छिटो छुट्दैछन् रे भन्ने अस्ति एउटा स्ट्याटस लेख्नुभयो हर्क साम्पाङले रविको बारेमा सकारात्मक स्ट्याटस हो त्यो हैन छुट्दैछन् भन्नुको अर्थ छुटोस् भन्ने चाहनाले अभिप्रायले नै राख्नुभयो। त्यसकारण मेरो पनि भनाइ के भने बालेनले पार्टी बनाउन सक्दैनन्, बनाए पनि राष्ट्रिय पार्टी बनाउन सक्दैनन्, लिडरसिप दिन सक्दैनन्। अहिले त धेरै आरोप आइलाग्यो नि बालेनलाई त हैन। हेर्नुस् त सिंहदरबार जल्दासम्म 3-4 दिनसम्म दमकल नपठाउने बरु ललितपुरको हैन ललितपुर महानगरपालिकाको मेयर चिरीबाबु महर्जनले अब सर्वोच्च अदालत जल्दाखेरि 4 दिन पछाडि त्यहाँ पठाए रे। तर त्यही अब त्यो हेर्नुस् त बागदरबार यता अहिले महानगर सर्यो जम्मा 1.5 किलोमिटर छ सिंहदरबार र सर्वोच्च अदालत। बालेनले पठाएन। राजु पाण्डे भन्दैछन् फेरि होइन यो दमकललाई फेरि तोडफोड हुनसक्छ, सुरक्षा चुनौती छ, आगजनी हुनसक्छ दमकलमाथि, त्यही भएर नपठाएको भन्दैछन्। अब कस्तो यो वाहियात बहाना हो। राजु पाण्डेजीको स्पष्टीकरण हास्यास्पद, लज्जास्पद, आपत्तिजनक छ। किनभने दमकल जाँदा कुनै पनि व्यक्तिले दमकलमाथि क्षति गरेका छैनन्। अहिलेसम्म यो जेनजी मोभमेन्टमा दमकल जलाएको भन्ने मलाई थाहा छैन। तपाईलाई एउटा इन्ट्रेस्टिङ कुरा गरौँ कि नियतवश सिंहदरबार जलाउने कुरा बालेन शाहले योभन्दा अगाडि नै उद्घोष गरेका छन् त। एउटा अपराध शास्त्रमा के हुन्छ भने अपराधको पूर्व कल्पना वा परिकल्पना गर्नु पनि अपराधको दिशामा अगाडि बढ्नु हो। फौजदारी कानुनले त्यो भन्छ। सम्माननीय प्रधान न्यायाधीशले स्पष्ट रूपमा इन्टरभ्यूमा भन्नुभएको छ, तपाईँले हेर्नु भएको छ कि अहिलेको प्रकाश सिंह राउतजी हुनुहुन्छ, चैतसम्म उहाँ प्रधान न्यायाधीश हुनुहुन्छ। उहाँले के भन्नुभएको छ भने काठमाडौँको नगर पिता नगर प्रमुखलाई हामीले दमकल मगायौँ तर 3 दिनसम्म आएन। यही बिचमा ललितपुरको मेयर चिरीबाबु महर्जनले चाहिँ दमकल पठाइदिनु हो भन्ने बित्तिकै बालेनले सिंहदरबार जलाउँछु भन्नु र सिंहदरबार जल्नु, त्यसमा पनि उनको दमकल नआउनु यो भयङ्कर रहस्यमय छ। अहिले मैले अलिकति यो भन्न खोजेको विषय ट्विस्ट भएछ। अहिले हर्क साम्पाङ र बालेन शाहको बिचमा जुन लडाइँ भएको छ यो अवस्था हेर्दा बालेनलाई त हर्कले विदेशी दलाल आदि इत्यादि भन्न पनि बाँकी राखेका छैनन्। त्यो हिसाबले हेर्दा देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढेको बालेन शाह के अरे हर्क साम्पाङ र रवि लामिछानेको बिचमा मित्रता हुनु पर्यो, मोर्चाबन्दी हुनु पर्यो, सकिन्छ पार्टी एकता हुनु पर्यो। यदि रवि लामिछाने र हर्क साम्पाङ एक ठाउँमा आए पार्टी एकता गरे भने त बबालले सिट ल्याउँछन्, होइन भने पनि यिनीहरूले प्याचअप गरे मोर्चाबन्दी गरे भने पूर्वमा हर्क साम्पाङको सम्मानजनक सिट आउँछ। कतिपय अन्य स्थानमा पनि उनको प्रभाव छ। देशैव्यापी रासोपाको ज्वरो फैलिएको छ। त्यसकारण म पनि भन्छु हर्क साम्पाङ र रवि लामिछानेको बिचमा मित्र मिलाप हुनुपर्छ। रविजीले त मेरो गुरु नै भन्नुभएको छ होइन, श्रम पितालाई। त्यसकारणले देश जनता विकास समृद्धिलाई केन्द्रमा राखेर हर्क साम्पाङ र रवि लामिछाने मिलुन्। यो बालेन शाह हेरेको हेरे हुन्। किन बालेन शाहप्रति तपाईँको पनि अहिले वितृष्णा जाग्न थाले? अहिले एउटा कुरा के भने राष्ट्रिय सार्वभौमिकता र राष्ट्रिय सम्पत्ति भन्दा ठुलो केही पनि हुँदैन। यो मान्छे चाहिँ कस्तो देखियो भने बिचमा हामीले बेनिफिट अफ डाउट दियौँ। त्यसो त तपाईँका यिनै क्यामेरामा मैले जब ठेलावालाको ठेला कब्जा भयो, जब गरिबहरू धपाइए, जब फुटपाथमा मकै पोल्नेहरूको हरिबिजोग भयो, जब लाखौँ मान्छे विस्थापित भए, जब सुकुम्बासी बस्ती दन्दनी जल्यो, त्यहाँ खेदियो, यो हेर्दा गाई त बाँध्यो ढुङ्ग्रोमा मोही छैन गरिबको चमेली बोलिने कोही छैन भन्ने रामेशको गीतलाई कपी एन्ड पेस्ट गर्ने बालेनको यो प्रयत्न व्यर्थ लाग्यो, यो नाटक लाग्यो, यो नौटङ्की लाग्यो। र बालेन शाह भनेको गरिबहरू होइन, आलिसान अट्टालिकामा बस्ने एरोस्टोक्राटहरूको नेता हुन लायक छ, रुस्तम छन् भन्ने मैले बुझेँ। अब बिचमा ठिकै छ त हर्क साम्पाङ रवि लामिछाने बालेन शाह मिलुन्, कार्यगत एकता गरून्। हामी एमाले काङ्ग्रेसहरू अलि उतौलिया छौँ, हाम्रा सबक
चाहिन्छ भनेको हामीलाई डरैछ वज्रमुखा चखाए जनताले। अब अहिलेको आवश्यकता भनेको फेरि पनि हामी उठ्छौँ धुलो टकटकाएर हामी भन्न त भन्छौँ, तर कहाँ उठ्ने कसरी उठ्ने हाम्रो अहङ्कार अझै पनि साइजमा आएको छैन। हामी अझै पनि जम्बी भएर गएका छौँ भने जनताले हामीलाई फेरि पनि घृणा गर्न सक्छन्। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा हर्क साम्पाङ र रवि लामिछानेको प्याचअप हुन्छ र रवि लामिछाने मेरो सूचना अनुसार सके दसैँ र तिहारको बिचमा नभए तिहारपछि अदालती प्रक्रिया मिलाएर छुट्ने सम्भावना प्रबल छ र उहाँले आधी तुफान सुनामी ल्याउन सक्नुहुन्छ। मान्छे सुशीला कार्की जो प्रधानमन्त्री हुन्छ त्यसले नै उहाँले पनि विशेष चासो राख्नु भएको छ रवि लामिछाने केही गर्नु पर्दैन। सुशीला कार्कीज्यू आफ्नो वचनमा प्रतिबद्ध हुनुहुन्छ भने उहाँले त स्वाभाविक रूपमा रवि लामिछानेमाथि पोलिटिकल भयो, उहाँप्रति प्रेजुडियस भयो, प्रतिशोध भयो होइन, रिभेन्जमा गयो राज्य भनेकै हो। त्यसकारण रवि लामिछानेमाथि राजनीतिक मेनुपुलेट गरेर जसरी सेटिङको आधारमा उहाँलाई फसाइएको अनुमान गरिन्छ, उहाँले सहकारी खोलेको पनि होइन, उहाँ त्यसरी कर्जा सहकारीमै गएर लिएको पनि होइन, सहकारी डुबाएको पनि होइन, गोर्खा मिडिया प्रालीको प्रबन्ध निर्देशक भएको हिसाबले उहाँलाई सहकारीको धन्दा सेट भनियो। जीवी राई अब अहिलेसम्म हामीले बिर्सेको कुरो ल, अब यो गुरुत्तरदायित्व त सुशीला कार्कीको काँधमा त आयो त। जीवी राई कहाँ छन् यो पनि सुशीला कार्कीले खोज्नु पर्यो। अहिलेसम्म कुनै पनि मान्छेले मिडियामा बोलेको छैन। आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र 3 त्रिलोक 14 भुवनबाट जीवी राई खोज्नु पर्यो। निर्मला पन्तको हत्यारा पत्ता लगाउनु पर्यो। हिजोको सत्ता र सरकारले जे गर्न सकेन भन्यो, अब त तपाईँहरू सत्तामा हुनुहुन्छ, तपाईँहरूले गर्ने तपाईँहरूको गुरुत्तरदायित्व हो। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ रवि लामिछाने सहकारी सञ्चालक नभएको हुनाले र उनलाई सुनियोजित रूपमा केस लगाइएको हुनाले तत्तत अदालतबाट फाइल डढेको बाहनाले या चल्दैन, तत्तत अदालतबाट फास्ट ट्र्याकमा रविजीलाई रौटी खोलेर छुट्ने अवस्था बन्छ। अब तपाईँले राजसभाको रवि लामिछाने यही कुरा गर्दाखेरि राजसभालाई घरपेटीले भने केन्द्रीय कार्यालय भवन 3 महिनाभित्र खाली गर, यस्तो समाचार आयो नि पुण्य सर। हेर्नु एउटा कुरो के भने नि यो भन्नाले रवि लामिछाने पार्टीलाई चौतर्फी सङ्कट हो। हेर्नु त सोमना अधिकारीले छोड्नुभयो पार्टीको अब नेत्री एकदमै, सोमना श्रेष्ठले छोड्नुभयो, त्यसपछि प्रभात अधिकारीको संस्थापक केन्द्रीय सदस्य उहाँले पनि छोड्नुभयो। हेर्नुहोस् त भने यता घरपेटीले फेरि होइन पार्टी कार्यालय खाली गर भनेर जतासुकै सङ्कट हो रवि लामिछाने अहिले यता उहाँ नखो कारागारमा। अब अवसरवादीहरूले जब पार्टीलाई सङ्कट पर्छ, नेतृत्व डेन्जर जोनमा हुन्छ, तब उनीहरूले साथ छाड्छन्। जब सत्ता हुन्छ, सुख हुन्छ, भत्ता हुन्छ, नचिनेको मान्छे पनि गोरु बेचेको साइनो लगाएर पार्टी नेतृत्वको नजिक हुन्छन्, दायाँ बायाँ हुन्छन्, तर सङ्कटमा साथ दिँदैनन्। अहिले रवि लामिछाने केही न केही सङ्कटमा हुनुहुन्छ। सुमना श्रेष्ठ र ती मिस्टर अधिकारी प्रभात अधिकारी मैले त नाम पनि सुनेको थिइनँ। अब यिनी छोड्नु वा नछोड्नुको खासै केही अर्थ छैन, किनभने राजनीतिक योगदान गरेका मान्छे त होइनन्। सुमना श्रेष्ठको त यहाँ भ्यालु भएन। अहिले कहाँ छिन्? फेरि गुमनाम हुन लागिन्। मैले त भनेको छु उनी मुकुल ढकालको फिमेल भर्जन हुन्, त्यहाँभन्दा केही पनि बाँकी सोच्नु पर्दैन। अब प्रभात अधिकारीको विषयमा उनले छोडेको उही एकछिन मिडियामा न्युज आयो, मान्छेले पढे बिर्से, मैले पनि पढेँ। त्यसमा समुद्र हो, समुद्र जस्तो पार्टीलाई 1-2 बाल्टी पानी खेर जाँदैमा केही फरक पर्दैन। अब जहाँसम्म घरबेटी र अर्थात् घर मालिक र घर भाडामा बस्ने दुई पार्टीको बिचको सम्झौताको कुरो छ, यो नितान्त प्राइभेसी हो, प्राइभेट कन्सर्न होइन। यो त अहिले त फेरि सहमतिमै आएर चाहिँ हामी बेकार मिडिया ट्रायल भएको छ। म तपाईँलाई भनिदिन्छु, हेर्नु काठमाडौँमा लाखौँ घर छ, मेरै घरमा पनि एकजनाले त्यहाँ कोठा फ्ल्याट छोडेर अर्को फ्ल्याटमा जानुभयो, अर्को मान्छे आउनुभयो, के यो न्युज बन्छ? तपाईँको घरमा को बसेका छन्, को गए? काठमाडौँमा लाखौँ लाख घर छ। होइन पार्टी कार्यालय विहीन हुने त होइन नि राजसभा तेरिका त्यो कहाँ हुन्छ? काठमाडौँमा भएका लाखौँ घरमध्ये कति घरमा प्रत्येक दिन मान्छे सरेका छन्, कतिका पार्टी कार्यालय होलान्, कतिले सारे होलान्, कतिले के गरे होलान्। अहिले स्वाभाविक रूपमा राजसभा मात्रै होइन, ल अध्ययन अनुसन्धान गर्नुहोस् त, कुनै पनि पार्टीको अफिस राखेको घर प्राय जलेको छ। नजलेको ठाउँमा घरबेटीले त्यहाँ त 3 महिना भनेछ, तुरन्तै 3 घन्टाभित्र खाली घर भन्ने उर्दी राखेको छ, जारी गरेको छ। कि त आफ्नै भवन हुनु पर्यो जस्तो आज नेकपा होइन। अहिले त फेरि जो भरतमणि देवकोटा हुनुहुन्छ अहिलेको पार्टी कार्यालय राजसभा केन्द्रीय कार्यालय भएको जो वनस्थलीको घन्टी घर हो, त्यसमा चाहिँ खास मैले चाहिँ पार्टीसँगै सहमति गरेर त्यहाँ सुरक्षा चुनौती
को अवस्थामा मध्यनजर गर्दै उहाँहरू पनि त्यही बस्नु हुँदो रहेछ होइन, त्यही यो हिसाबले सुरक्षा चुनौती यो भएको हुनाले घरको कहानी सहमतिमै भन्ने भएको रहेछ त्यतिकै मिडिया ट्रायल गरेर यो ओ बेकार। रासपाले भाडै तिरेन बेइमान रहेछ रासपा भन्नु खोजे जस्तो होइन, देखियो रासपा- यसअघि हेर्नु त रवि लामिछाने आइटीमा सबै यो सहकारीको पैसा चाहिँ गोर्खा मिडिया ल्याउने टिभी खोल्ने प्लान बनेको भनेर छविलाल जोशीले बयान दिएको भनेर केही मिडियामा लास्टमा छविलाल जोशीको बयानै भएको रहेछ काश्मीर प्रहरी बेकारका कुरा हुन्। यो के इम्प्रेसन दिन खोजेको भने रासपा हेर कति दरिद्र पार्टी भयो होइन, उसले घर भाडा पनि तिर्न सकेन, अब उसलाई घरबेटीले पनि पत्याएन, उसैको पार्टीको रवि लामिछाने मन्त्री हुँदा विज्ञ बनाएका संसार विज्ञ कि के बनाएका ती देवकोटा हो भरतमणि देवकोटाले अहिले पार्टीलाई गनेनन् मानेनन् र उनले पार्टी अफिस राखिएको त्यो भवनबाट तुरन्तै निस्किन भने भन्ने हिसाबले मिडिया ट्रायल गरियो। यो बेकारको विषय हो। एउटा कुरा के भने जेएनजी मुभमेन्ट हुँदाखेरि केही उदण्ड धन्दा सेठहरू जो राष्ट्रपाललाई मन पराउँदैन थिए उनीहरूको एउटा टोली त्यहाँ गयो र अलिअलि तोडफोड पनि गर्न खोजेछन्, केही क्षति पनि पुर्याए। तुरुन्तै त्यहाँ अब रवि लामिछानेका कार्यकर्ता प्रशासन आदि इत्यादिको मिलेमत्वमा त्यो घर बल्नबाट जोगियो। तर यस्तै जेएनजी मुभमेन्ट अर्को होला के होला बदमासहरू आएर फेरि हानहान भन्ने भएले अब घर त अजङ्ग छ, विशाल छ, उहाँ डराउनु भयो। त्यसकारण सवाल घर भाडा भन्दा पनि त्यो भवनको सुरक्षा हो। राष्ट्रपाललाई 3 महिना 4 महिनाको भाडा दिन त्यति ठुलो छैन, त्यति विशाल विषय होइन। यस्ता वाहियात कुरा गरेर रवि लामिछानेको पार्टी ठगै हो, यसले घर भाडा पनि तिर्दैन, यसलाई सबैले पत्याउन छोडे, यो खतम पार्टी हो भन्ने गलत इम्प्रेसन स्थापित गरेर खबरदार यस्ता झुटा अफवाहहरू स्याल यहाँहरू नमच्चाइयोस्। भरतमणि देवकोटाजीले स्पष्ट रूपमा भन्नुभएको छ यो म र रासपा बीच को कन्ट्र्याक्टको कुरा हो, मेरो पार्टीमा मैले के गर्नुपर्छ त्यो गर्छु, अब मैले 6 महिनाको म्याद उहाँले माग्नु भएको छ, मैले दिएको छु भन्नुभएको छ। हो अब तपाईँले ठिक छ, अब यो विषय भइहाल्यो। हर्क साम्बाङकै विषयमा कुराकानी गर्दा चाहिँ पुण्य सर हर्क साम्बाङले ठ्याक्कै के भन्नुभएको छ भने हर्क साम्बाङले चाहिँ अहिले अन्तर्मित सरकारकै प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग्नु भएको छ। उहाँले बिहान स्ट्याटस लेख्दै बिहान स्ट्याटस लेख्दै सुशीलाजी तपाईँले जेएनजीको मर्मअनुसारको काम गर्न सक्नु भएन, राजीनामा दिनुहोस्, म गर्छु उनीहरूको माग पुरा एक गरेर भन्नुभयो। अब यस्तो हिजो उहाँको मोबाइल हराएछ, उहाँको दिनमा 25-30 वटा स्ट्याटस आउँथ्यो, हिजो अलिक कमी किन आयो भने त मोबाइल हराएर मोबाइल सपोर्ट मागेर भए पनि उहाँले लिइसक्नुभयो। त्यो मोबाइल जसले फेला पारेको छ अफ छ अरे, अन गर्ने बित्तिकै कराप ज्याप बनाउने उहाँले सङ्कल्प गर्नुभएको छ। त्यहाँ धेरै डाटाहरू स्टोरेज छ। अब जहाँसम्म उहाँको यो भनाइमा मेरो पनि सहमति छ। सुशीलाले राजीनामा दिनु पर्यो होइन, केही पुरा हुने देखिने हेर्दा जेएनजीहरूको माग अस्ति तपाईँले सुन्नुभयो नि, बिहिबार बेलुका साँझ 6 बजे र 5-7 मिनट गएको थियो। त्यसपछि उहाँले राष्ट्रको नाममा पहिलोचोटि सरकारको अन्तर्मित सरकारको प्रधानमन्त्री भइसकेपछि राष्ट्रको नाममा सम्बोधन गर्नुभएको थियो। जम्मा 8-9 मिनट मात्रै उहाँले बोल्नुभएको थियो। उहाँले बोल्दाखेरि यो अन्तरिम सरकार भएको हुनाले जेएनजीहरूको माग र भावना अनुसार सबै काम यो सरकारले गर्न सक्दैन। आगामी फागुन 21 गते जुन चुनावमा प्रतिनिधि सभाको निर्वाचनको मिति तोकिएको छ, त्यसपछि तपाईँहरू पनि जेएनजी भाइ बहिनीहरू तपाईँ पनि त्यो निर्वाचनमा सहभागी हुनुहोस् र त्यो एजेन्डा चाहिँ अनि आगामी संसद मार्फत अनि संविधान संशोधनको एजेन्डा अगाडि बढाउनु होला। अहिले चाहिँ त्यस्तो हुँदैन भनेर भन्नुभयो भने चाहिँ प्रत्यक्ष कार्यकारी पनि केही नहुने, खास अरू पनि जस्तो भ्रष्टाचारलाई कारवाही गर्ने विषय पनि यो सरकार ठोस रूपमा अगाडि बढेको जस्तो देखिँदैन। हुन त देउबाको घर खड्काको घरमा त अब सम्पत्ति शुद्धिकरण विभागको टोली पुगेर अनुसन्धान सुरु भइसक्यो भन्ने कुराहरू आइराखेको छ। उहाँहरूको पासपोर्ट राजधानी रोक्का गर्ने विषयमा पनि गृह मन्त्रालयले एक ढङ्गले प्रक्रिया अगाडि बढाएको भन्ने सम्मको समाचार आइरहेको छ। किनभने देउबा दम्पतिले उपचारकै क्रममा त्यहीँनिर उहाँहरूको पासपोर्ट बनेर चाहिँ उपचारका नाममा थाइल्यान्ड जान खोजेको कुराहरू आइरहेको छ। यी सबै हेर्दाखेरि काम गर्न खोजेको जस्तो चाहिँ देखिन्छ, तर एकदम स्लो भएको जस्तो। गृहमन्त्री बालनकै गृहमन्त्री भनेर पनि ओम प्रकाश राईलाई अहिले भनिरहेको छ, तर उहाँको एक्सन त्यति चित्तबुद्ध छैन भनेर भनिराखेका छन्। अब के हो, सुशीला कार्कीले राष्ट्रको नाममा सम्बोधन गर्दा तपाईँहरूको माग पुरा गर्न सक्दिन भन्नुले त निराशा छायो। अब सामानले भने जति राजीनामा दिनुपर्ने अवस्था आयो पुण्य सर। अब यो त अवस्था त्यस्तै बन्दैछ। एउटा उखान छ, प्रथम गाँसे मेच्चिका, अर्थात् पहिलो गाँसमै ढुङ्गा वा झिङ्गा। फर्स्ट इम्प्रेसन इज द लास्ट इम्प्रेसन। फर्स्ट इम्प्रेसन इज लास्ट इम्प्रेसन भने जस्तै फर्स्ट इम्प्रेसन नै झुर भएपछि लास्ट त कस्तो हुन्छ मैले भनिरहनु पर्दैन। मर्निङ सो होइन, यो सरकार त्यत्रो 74 जनाले ज्यान गुमाएको चुनाव मात्रै गराउनु हो त? म तपाईँलाई अलिकति तपाईँले प्रश्नभन्दा
उत्तरभन्दा ज्यादा प्रश्न गर्नु हो। म सिलसिलेवार रूपमा 5-10 मिनट लिएर यसको व्याख्या गर्छु, तपाईँ मजासँग खोक्नु होला। हजुर धरानका मेयर हर्क सामुले भने एकदम सुशीलाजी तपाईँले जेएनजीको माग र मर्म अनुसार भावना अनुसार काम गर्न सक्ने तुरुन्त राजीनामा दिनुहोस्, म जेएनजीको माग एक एक गरेर पुरा गर्छु भन्नु। पहिलो कुरो त यो सरकारको व्युत्पत्ति, निर्माण र अस्तित्व नै गैर संवैधानिक छ भनेर संविधानविदहरूले भनेका छन्। यो सरकारलाई संविधानको कुन धाराले चिन्ने? धारा 76 अन्तर्गत बन्यो कि 77 अन्तर्गत बन्यो कि? धारा 176 मा त स्पष्ट रूपमा कुनै पनि व्यक्ति यदि सर्वोच्च अदालतको न्यायाधीश वा प्रधान न्यायाधीश भन्ने सम्माननीय गरिमामय पदमा बसेको छ भने ऊ भविष्यमा कुनै पनि राजकीय पदको लागि अयोग्य हुन्छ भनिएको छ। धारा 76-77 मा स्पष्ट रूपमा प्रतिनिधि सभाको सदस्य रहेको र बहुमत प्राप्त दलको विश्वास लिएको व्यक्ति मात्रै प्रधानमन्त्री हुन्छ, अर्थात् प्रत्यक्ष निर्वाचित सांसद हुनुपर्छ, समानुपातिकबाट पनि हुँदैन भनेको छ। अब अर्को कुरो, एउटा विचित्रको कुरा के भने सुशीला कार्कीज्यू स्वयं न्यायमूर्ति सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुनु। यो सरकारमा अन्तरिम भन्ने आधार के? अन्तरिम हुनको लागि त तपाईसँग यो संविधान सिज भएको हुनुपर्छ र अन्तरिम संविधानको स्पिडमा बनेको हुनुपर्छ। सरकार बन्छ यही संविधानमा, अनि त्यो कसरी अन्तरिम सरकार हो? पहिलो गोलमाल यही छ। दोस्रो कुरो तपाईलाई म भन्छु, यदि यो विषयमा प्रकाश सिंह राउतजीले भनिसक्नु भएको छ, यदि सर्वोच्च अदालतमा मुद्दा पर्यो भने सायद संसद पुनर्स्थापना गरेर यो सरकारलाई गैर संवैधानिक करार गरिदिन सक्छ, यो सम्भावना प्रबल देखिएको छ। अर्को, हर्क साम्पाङले ठिकै भन्नु, इतिहासमा जो नेतृत्व, जो आन्दोलनकर्ता हो उसैको नेतृत्व स्थापित भएको छ। 7 सालमा राणा काङ्ग्रेसको बिचमा सहमति भयो, राणाको प्रधानमन्त्री भयो, बीपी कोइराला गृहमन्त्री हुनुभयो। त्यसको लगत्तै बीपीको दाजु आन्दोलनको एउटा पाटो पनि त्यहाँ सरकारमा समावेश भयो। तर अहिले त जेएनजीको कुनै प्रतिनिधि छैन। सिलसिलेवार रूपमा भन्छु, आन्दोलनकर्ता वा अभियानकर्ता नै त्यो सरकारको प्रमुख हुन्छन्। अब 7 सालमा त्यो परिवर्तन भइसकेपछि लगत्तै 13 सालमा त काङ्ग्रेस आइगयो, मातृका बाबु प्रधानमन्त्री हुनुभयो। इतिहास हेर्नुहोस्। अब तपाईँलाई म भन्छु, 17 सालमा राजा महेन्द्रले कु गरे, उनी नै प्रधानमन्त्री भयो, के अरे सर्वेसर्वा भयो, राष्ट्र प्रमुखै भएर। 2046 सालमा पञ्चायत ढल्यो, काङ्ग्रेस र माले सहितको, त्यतिखेरको माले सहितको वाम मोर्चाको र काङ्ग्रेसको सरकार बन्यो। 63 को आन्दोलन पछि पनि माओवादी सहितको सरकार बन्यो, किनभने माओवादी एउटा विद्रोही शक्ति थियो हो, राज्यमा आयो। अब अहिले एउटा विचित्र के हो भने आन्दोलन जेएनजीले गर्यो, नेतृत्व सुशीला कार्कीको मिल्यो त कुरा? सुशीला कार्कीलाई कुन म्यान्डेटको आधारमा कहाँबाट कसरी ल्याइयो? जेएनजीले सडकमा सुशीला कार्की आउनै पर्छ भने हो र? एक दिन उहाँ, यो त रहस्यमय छ, शक्ति केन्द्रले पहिले उहाँलाई तयार गरेर राखेका जस्तो छ, भारतीय मिडियाले भनिसकेका थियो। एक दिन उहाँ यसो आन्दोलनमा मुख देखाउनु भयो, मिडियामा प्रतिक्रिया दिनुभयो। या त भन्नु पर्यो यो आन्दोलनको मेन इनिसिएटर भनेकै पर्दाभित्रको सञ्चालक वा खेलाडी भनेको सुशीला कार्की हो भन्नु पर्यो, होइन? अब बालेनको पनि यसमा साइकोलोजिकल ओनरसिप हो, बालेन आफै सहभागी भएका छैनन् र हुने कुरा पनि आएन। त्यसकारण जेएनजीमाथि धोका त हुनु नै थियो, भयो। जस्तो जेएनजीले के भन्नु भने यो मुलुकमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुने संवैधानिक प्रावधानको ग्यारेन्टी चाहियो भन्यो। दोस्रो उसले के भन्यो भने भ्रष्टाचार निवारण गर्नको निम्ति उच्च स्तरीय आयोग बन्नु पर्यो भन्यो। तेस्रो, प्रदेश सभाको विषयमा रिकन्सिडर गर, यो एजिटी चल्दैन प्रदेश सभा भनिदियो। चौथो उसले के भन्यो भने वास्तवमा भन्ने हो भने अहिले जेएनजी सहितको अन्तरिम सरकार बन्नु पर्यो, अन्तरिम संविधान चाहियो भन्यो। केही भयो त? एउटा सिवाय जनआन्दोलनको दमन भएको हिसाबले जेएनजी आन्दोलनको दमन विरुद्ध एउटा आयोग गठन भएको छ, गौरीबहादुर कार्कीजीको नेतृत्वमा। उहाँले त प्रश्न भनिदिनु भयो, यो सरकारले अन्तरिम संविधान पनि ल्याउँदैन, यो सरकारले प्रत्यक्ष कार्यकारी पनि ल्याउँदैन, हामीलाई त चुनाव गर्ने कार्यादेश हो, म्यान्डेट हो, राष्ट्रपतिले जे दिनु हो हामी त्यही गर्छौँ। ए बाबा, यतिको लागि केपी शर्मा ओलीको ठाउँमा सुशीला कार्कीलाई फुत्त ल्याइदिए भए भइहाल्थ्यो नि? यत्रो मान्छेको हत्या हुनु पर्थ्यो, यत्रो विध्वंस हुनु पर्थ्यो? देश प्रत्यक्ष निर्वाचित कार्यकारीमा किन गएको छैन भने बिकज अफ बालेन शाह। तपाईँलाई म प्रश्न भन्छु, बालेन शाह चाहँदैन? यो मुलुक कस्तो विचित्र भयो भने नि, सुरुमा जो प्रत्यक्ष निर्वाचितको एजेन्डाको झन्डा उठाउँछ त्यो मान्छे पछि पलायन कस्छ। उदाहरण म तपाईँलाई दिन्छु, 64मा रातमा ताप भरभरी बलिरहेको बेला प्रचण्डलाई एकदमै उर्वर महत्त्वकांक्षा पलायो। उनी प्रथमचोटि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुन चाहे,
भरे त्यति बेला त एमाले भित्ते राष्ट्रपति भनेको थियो, भित्ते राष्ट्रपतिमै सीमित भयो। भित्ते राष्ट्रपति हुनुभयो। अहिले त प्रत्यक्ष निर्वाचित भन्ने सुन्नु हो भने पनि माइक बन्द गरेर लगाउनुहुन्छ। त्यसपछि एमाले सुन्न नचाहेको बिचमा तर 72 सालपछि फेरि केपी शर्मा ओलीलाई के लाग्यो भने प्रत्यक्ष निर्वाचित म हुन्छु भनेपछि उहाँले क्याम्पेन चलाउनु भयो। प्रत्यक्ष निर्वाचित एमाले माओवादीले अहिले प्रत्यक्ष भनिरहेछ, एमाले भन्छ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, माओवादी त प्रत्यक्ष कार्यकारी राष्ट्रपति। यस्तो कार्यक्रमिक ढङ्गले होइन प्रचारात्मक नारा हो क्या। अब पब्लिकलाई यसो भनिरहनु पर्यो नि, कार्यक्रमिक हिसाबले कार्यान्वयनको हिसाबले व्यावहारिक हिसाबले उठाएको छैन। किनभने यसैमा उनीहरूलाई रमाइलो छ होइन, यही संसदीय प्रणालीमा। अब सत्ता ढाल्दै केपी शर्मा ओलीज्यू बारदलीमा पुग्दा नपुग्दै उहाँले पनि यो एजेन्डा त्याग्नुभयो, किनभने अब खैरियत छैन भन्ने बुझ्नुभयो। अहिले त नामै लिन चाहनुहुन्न, सबै वेस्ट मिनिस्टरमा जानुभयो। त्यसपछि बालेन शाहले फाटफुट्ट आफ्ना उहाँ बोल्ने त होइन, यसो स्ट्याटस आदि इत्यादिबाट यो मुलुकमा प्रत्यक्ष निर्वाचित चाहियो, कार्यकारी हुनु पर्यो भन्ने उहाँको माग रह्यो। तर फेरि जब हर्क साम्पाङले च्यालेन्ज दिएका छन् उनी डिफेन्सिभ भयो। अहिले प्रत्यक्ष कार्यकारी दुईजनालाई चाहिएको छ, एकजना रवि लामिछाने, एकजना हर्क साम्पाङ, एकजना म पनि हो। तपाईलाई मलाई पनि तीनजना भनौँ न, त्यो को कर्नरमा बसेर तीनजना होइन धेरैलाई चाहिएको छ, जनतालाई चाहिएको छ। तर हामीलाई चाहिँ तत्काल लिडरसिपको हिसाबले चाहियो। कुन चाहिँ त्यो भाइ उता रिपोर्टर्स तपस होटलतिर बसेर घोग्रो सुकाएर कराउँदैछन्, तिनको नाम पनि नलिउँ, ती बिचरा हुन्, त्यो अर्ध पागल जस्तो। त्यो को हो त्यसको विषयमा अब केटाकेटी आयो, गोली चलायो, मट्याङ्ग्राको सत्यानाश, बेकारका कुरा नगरौँ होइन। अब यहाँनिर के बुझ्नुपर्छ भने यो सरकारबाट जनता अगाइसके, किनभने यो सरकारमा यस्ता मान्छे मन्त्री आएका छन् जसलाई जेएनजीले चिन्दैन। जेएनजीको आन्दोलनको स्पिडमाथि घात भयो, जेएनजीमाथि ठुलो धोका भयो। त्यसकारण जेएनजीले सुशासन चाहेको थियो, विकास चाहेको थियो, प्रत्यक्ष निर्वाचित कार्यकारी चाहेको थियो, प्रदेश संरचनाको विषयमा रिकन्सिडर गर्न चाहेको थियो। हामीले चाहेको दलतन्त्रबाट माथि उठेको समुन्नत लोकतन्त्रको अभ्यास होस् भन्ने जेएनजीले चाहेको। तर यहाँनिर एनजिओ तन्त्र हो, बारबारा फाउन्डेसनका लगतै सेनाले पनि सुरक्षा चुनौतीको आकलन गरेको छ, ठुलो फेरि आन्दोलन हुन सक्ने त्यो आकलन गरिराख्दाखेरि त्यो हुनसक्छ होइन। म जेएनजीका भाइ बहिनीलाई के भन्छु भने तपाईँहरूले पहिलो दिन आन्दोलन घोषणा हुँदा घुसपैठ नहुँदा जे स्पिड सङ्कल्प बोक्नु भएको थियो नि, एउटै पनि फुल भाँचिने छैन, एउटा पनि केही तोडफोड हुने छैन। हामी बिल्कुल बुद्धवादी हुनेछौँ, शान्तिवादी हुनेछौँ, हामी बरु प्रहरीलाई फुल दिनेछौँ भनेर हो। त्यसरी तपाईँहरू आउनु पर्यो। लाखौँ लाख जनताले सडकमा उत्रिएर यो सरकार विरुद्ध नारा गुन्जायमान गरेर शान्तिपूर्ण, बिल्कुल शान्तिपूर्ण आन्दोलन भनेको प्रजातान्त्रिक हिसाबले शान्तिपूर्ण सत्याग्रह, त्यो सङ्ख्याले नै झुक्न बाध्य बनाउँछ होइन, धनको क्षति हुन नपरोस्। मलाई जहाँसम्म लाग्छ त्यति धेरै मेहनत पनि गर्नु नपर्ला। सुशीला कार्कीको नेतृत्वको यो सरकारलाई यदि अदालतमा मुद्दा पर्यो भने टेक्ने ठाउँ छैन। यसले गर्ने के भने 2-4वटा पपुलर मन्त्रीको पपुलिस्ट कार्यक्रम देखाएर जनतामा पब्लिसिटी स्टन्ट गरेर राष्ट्रियतामाथि घात गर्ने। खोइ सुशीला कार्कीज्यू, हिजो केपी शर्मा ओलीज्यूले आफ्नो अफिसमा राखेको पुष्पकमल दाल, इभन शेरबहादुर देउवाले आफ्नो कार्यकक्षमा राखेको चुच्चे नक्सा खोइ अहिले हो, अहिलेसम्म त्यहाँ गायब छ। किनभने यो एक ढङ्गले प्रोजेक्टेड गभर्मेन्ट हो, इन्जेक्टेड गभर्मेन्ट हो, र यो गभर्मेन्ट जसले बनायो त्यसले खबरदार त्यो चुच्चे नक्सा राख्लास्, तैँले राख्न पाउँदैनस् भनेको छ। त्यसकारण यो क्याबिनेट भनेको राष्ट्रियताप्रति घात गर्ने क्याबिनेट बन्दैछ, यो खतरनाक कुरा हो। तर अहिले गृहमन्त्रीले रवि लामिछानेले हेर्नु त नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोल्ने जस्तो तरिकाले उहाँ अगाडि बढिराख्नु भएको छ। सिआइबी प्रमुख अहिले मनोज कुमार केसी, फेरि पहिला केपी ओली नेतृत्व सरकारले हटाएको मनोज कुमार केसीलाई फेरि सिआइबी प्रमुखको जिम्मेवारी दिइएको छ। अब भटाभट एक्सनमा जाने जस्तो पनि छ। तपाईँलाई एउटा स्पष्ट कुरा गरौँ, हिजो राति नै 7 देखि 10 जना मान्छे पक्राउ हुने अन्तिम तयारी थियो। पक्राउ पूर्जी निस्किँदै थियो। हिजो त शुक्रबार पनि फ्राइडे हो, आज स्याटरडे, आज त अदालत खुल्दैन। अब त्यहाँ दुईटा मत आयो। एउटा यत्रो रक्तरञ्जित परिवेश छ, मान्छेका घर जलेका छन्, मान्छे घाइते भएका छन्, दसैँ त मान्न पाउन्, यसो दसैँ तिहार मानुन् भन्ने एउटा मत छ। अर्को के को दसैँ तिहार, अपराधी र भ्रष्टाचारीहरूलाई दसैँ पनि मान्न दिनु हुँदैन, तिहार पनि मान्न दिनु हुँदैन, तुरुन्तै कानुनी पक्राउ पूर्जीको आधारमा कराप झ्याप बनाउनुपर्छ भन्ने मत छ। अब सम्भवतः भ्रष्टहरूको क्याम्पमा भुइँचालो गएको छ र युद्ध अपराध अर्थात् जेएनजी मोमेन्टलाई दमन गर्ने अपराधीहरू विरुद्ध र अकुत सम्पत्ति कमाउने भ्रष्टाचारीहरू विरुद्ध र विगतमा काण्ड मचाउने नक्कली भुटानी, गिरीबन्धु लगायतका काण्डहरू मचाउने विरुद्ध सायद पक्राउ पूर्जी जारी होला। उनीहरू
गुपचुप ढङ्गले पक्राउ पर्न सक्छन् किनभने सिआइबीमा रवि लामिछानेले हिजो विश्वास गरेको अत्यन्तै काबिल अफिसर मनोज केसीजी आउनु भएको छ उहाँ राम्रो व्यक्ति हुनुहुन्छ र एक्सनमा जाँदैछ सिआइबी हजुर अहिले भक्तपुरबाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अब यो बडा दशैंको शुभकामना दिँदै पहिलोचोटि यो सत्ताच्युत भएपछि बोल्नुभएको छ उहाँ अब कसरी हेर्नु भएको छ अब एक ढङ्गले भन्दाखेरि उहाँले चाहिँ अलिकति सानो क्लिप पनि उहाँको भाइरल भइरहेको छ 5 मिनट मात्रै ढिला गरेको भए मलाई मार्ने रहेछन् अब यो जेनजीको आन्दोलन क्रममा र शेरबहादुरलाई चाहिँ घाइते बनाएर मार्ने नै योजना थियो तर उनी बचे भन्ने हिसाबले कुरा गर्नुभएको छ कसरी हेर्नु त्यो चाहिँ पासाङ शेर्पाजीहरूको एउटा टोली गएको छ बालकोट त्यो आदिवासी जनजातिको उहाँहरूको टोली छ एमालेको टोली त्यसले उहाँलाई खादा पनि लगाइएछ के खुसीमा खादा लगायो त्यो चाहिँ खुल्ला आएको छैन किन खुसी भयो खादा भने त खुसी सुख होइन राम्रो काम हुँदा सफलता हुँदा लगाइन्छ अब मलाई विचित्रै लाग्यो नेताहरूको खादा सोख देख्दा पनि अब उहाँले भनेको कुरो त ठिक होला नि त किनभने उहाँले भनेपछि त हामीले पत्याउनु पऱ्यो उहाँसँग इन्फर्मेसन थियो होला उहाँ प्रधानमन्त्री र मैले पनि बुझ्दाखेरि 5 मिनट होइन 3 मिनट मात्रै ढिलो भइदियो भयो उहाँले त 5 भन्नुभएछ 3 मिनट करिब 700 मान्छे बालुवाटारको गेटमा छिर्न तम तयारी थिए हेलिकप्टर नउडेको भए उहाँ जे पनि हुन सक्थ्यो शेरबहादुरजी बाल बत्नुभयो भनेपछि स्थिति त डरमर्नु छ खतरनाक छ र उहाँ यस्तो अवस्थामा किन एक्सपोज भइरहनु भएको छ उहाँको बालकोट निवासलाई सुरक्षा छ केही साथीहरू बस्नुभयो होला राज्यको सुरक्षा के छ बालकोटमा उहाँ सुरक्षित के अरे गुन्डुमा उहाँ सुरक्षित हुनुहुन्छ अनि आज सार्वजनिक कार्यक्रममा जानुभयो बोल्नुभयो उहाँले यस्तै कुरा बोल्नुहुन्छ होइन उहाँले के बोल्नुभएछ भने म तपाईँलाई भनौँ अघि पनि मैले अन्तर्वार्ताको प्रसङ्ग नै हाल्थेँ यो सरकारले उच्च पदस्थ कर्मचारी उच्च दलका राजनीतिक नेतृत्वहरूको यो जस्तो जेएनजी आन्दोलन क्रममा दमन भएका भन्नाले दमन गर्ने सरकारका राजनीतिक दलहरूको नेतृत्वको पासपोर्ट रद्द गर्ने तयारी गरेको गृह मन्त्रालयले त्यो तयारी गरेको भन्ने समाचार आइरहेको देउबा ओली लगायत लेखक लगायतका व्यक्तिहरूको पासपोर्ट रद्द गर्ने तयारी भन्ने समाचार आइराख्दा उहाँले भक्तपुर गुन्डबाट के बोल्नुभएछ भने अहिले सरकारले पासपोर्ट रोक्ने हल्ला सुन्दैछु उहाँले बोल्नुभयो होइन यो चियापान यो शुभकामना आदान प्रदान कार्यक्रममा अहिले सरकारले पासपोर्ट रोक्ने हल्ला सुन्दैछु के ठानेको छ यो हाउको सरकारले देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ के सोचेको छ के सोचेका छौँ ओलीले भने हामीले यो देश बनाउनु पर्छ फेरि पनि हामी संवैधानिक लोकतान्त्रिक मूलधारमा ल्याउँछौँ हामी कुनै षड्यन्त्र गर्दैनौँ हामी सबै पारदर्शी ढङ्गबाट अगाडि बढ्छौँ उहाँले भन्छ हाउबाट बनेको सरकारले हामीलाई तर्साउनु पर्दैन देश छाडेर हामी विदेश भाग्दैनौँ भन्नुभयो होइन ठिक छ देश छाडेर भाग्दैनौँ भन्ने आत्मविश्वास त राम्रै छ तर एउटा कुरा आत्मआलोचना गर्नुपर्छ कि पर्दैन यत्रो कुशासन भयो यत्रो नेपाल आमाका होनहार सन्तानहरूले आफ्नो रगत गुमाएका छन् आफ्नो जीवन गुमाएका छन् रगतको धारा बगेको छ हिजोको कुशासन हिजोको तानाशाही तन्त्रप्रति किञ्चित पनि पश्चाताप भाव छैन सुध्रिने त छाटकाटै छैन बरु म हिजो विद्यादेवी भण्डारीज्यू महामहिम पूर्व राष्ट्रपति उहाँको एउटा कार्यक्रममा गएको थिएँ लामै समय बसेँ हिजै हाम्रो इन्टरभ्यू हुन सक्थ्यो तर हिजो म त्यहाँ रहेँ र उहाँले बरु शालीनतापूर्वक उहाँको पनि घर लगाएको छ नि उहाँले आग्रह पूर्वाग्रह नराखिकन जेएनजीका उपयुक्त मागहरूलाई राज्यले एड्रेस गर्नुपर्छ भन्नुभयो अब यो घमण्ड यो दम्ब देख्दा म छक्कै परेको छु होइन यसरी चल्दैन पहिलो कुरो त के छ भने आउटडेटेड भएको यो जेनेरेसन राजनीतिबाट जबसम्म बिदाबारी लिँदैन भने इतिहासको रङ्गमञ्चबाट घोक्रे ठ्याक लगाउनु परि देश र जनता तयार हुनुपर्छ भन्ने मलाई लाग्छ अब म सुन्दैछु उहाँले यति आत्मविश्वासपूर्वक कुरा गर्नुभएको छ तर रमेश लेखक अहिलेको प्रधानमन्त्रीज्यू लगायतका कैयौँ व्यक्तित्वहरूलाई गिरफ्तार गर्नको लागि बालेन शाहले दबाब दिइरहेको कुरो सुन्छु म उहाँहरू पक्राउ रमेश लेखकहरू पक्राउ पर्दैन सर सुशीला कार्कीको भनाइ के छ अरे भने उहाँ त न्यायमूर्ति पनि हो न्यायमूर्ति गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको विज्ञानराज शर्मा सहितको आयोगले प्रतिवेदन दिएपछि त्यो अनुसार त्यसको स्पिडमा जाउँला भन्ने छ हिजो अब दिनेश त्रिपाठीले पनि जोड दिएका छन् र अब बालेनले गएर टेबुलै ठटाएर जसरी पनि गिरफ्तार गर्नु पर्यो भनेर होइन अब त्यो अवस्था छ त्यस कारणले गर्दाखेरि यो बेला भनेको जनतासँग माफी माग्ने आफ्ना कमजोरीहरू अनि त्यसपछि तपाईँको चुपचाप बस्ने र उहाँले त भन्नु पर्थ्यो होला छानबिन गर्नुहोस् हामी तयार छौँ यो हाउ सरकारले हामीलाई के
भन्न खोजेको भन्ने उहाँले भन्नु पर्थ्यो मलाई विश्वास छ मैले दमन गरेँ होइन आदि इत्यादि भनेर। हुन त प्रहरीले गोली चलाएको कुरा स्वीकार गरौँ। हो म मान्छु कि देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीले घुसपैठ गरे होलान् के गरे होलान्, तर घुसपैठले मात्रै त्यत्रो जनाको ज्यान गयो त? त्यहाँ कमजोरी होइन, प्रहरीले 2600 भन्दा बढी त गोली चलेको भन्ने कुरा त आयो नि, सबै मेटल बुलेट रबर बुलेट सबै गरेर आयो भन्ने बित्तिकै यहाँ गम्भीर कुरा छ। 3000 राउन्ड त गोली चलाएर अब यो 2 दिनको पाहुना बन्दै गरेका मान्छेहरूको उत्पात चोरीफोरी देख्दा म छक्कै परेको छु। अब यो के हुन लाग्यो हो, रियलाइजेसन पटक्कै छैन। त्यही भएर म भन्छु पार्टी अब हामी चलाउँछौँ, तपाईँहरू रामनामी वर्ग ओढ्नुहोस्। अब गल्ती गरेको छ भने सजाय भोग्नु पर्यो, होइन भने घरमा थन्किनुहोस् बस्नुहोस्। हो हामीलाई पनि अफसोस छ, तपाईँहरूको सम्पत्ति जल्यो, घर जल्यो, हामी पनि दुःखी छौँ। हेर्नुहोस् हामी जहाँ बसेर इन्टरभ्यू गरिरहेको छौँ यो पशुपति क्षेत्र विकास कोषको अति पावन पवित्र आराध्य देवको मन्दिर छेउको यो भवन हो। यो भवन त जलाइदिए, यो भवनसँग के को दुश्मनी? त्यस कारणले गर्दाखेरि यो जे हुँदैछ बिल्कुल गलत हुँदैछ। अब रवि लामिछाने छुटेर आइसकेपछि उनले एक ढङ्गले राष्ट्रिय अभियान सुरु गर्नेछन् र त्यो अभियानले एकातिर कोर्स कम्प्लिट गर्छ। हाउबाट बनेको सरकारलाई देश छाडेर हामी विदेश भाग्दैनौँ भनेर यसरी भन्नुहुन्न ओलीले, होइन? होइन, अब ठिक छ, उहाँको भनाइ यस्तै हुन्छ, तित्राको मुखै बैरी, होइन? त्यसकारण मलाई जहाँसम्म लाग्छ अब नेकपा एमालेको छिटोभन्दा छिटो सचिवालय बैठक राखेर केपी शर्मा ओलीज्यूलाई अवकाश दिएर कार्यवाहक अध्यक्षको रूपमा ईश्वर पोखरेलले पार्टी सम्हालेर अर्को महाधिवेशन गरेर विद्यादेवी भण्डारीज्यूको नेतृत्वमा पार्टी पुनर्गठन गर्नुको विकल्प छैन। युवाहरू सहितको नयाँ ढङ्गले जानुपर्छ, होइन भने भिरबाट लड्न लागेको गाईलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन भन्ने स्थिति आउला। हामीले पुनर्विचार गर्नुपर्छ, हामीले पुनर्संरचना गर्नुपर्छ। उहाँले मैले आन्दोलनमा गोली चलाउन आदेश दिएको होइन, दोषी देखाएर भ्रम फैलायो भन्नुभएको छ। अब त्यसो हो भने यस्तो हो, यो जेनजी मोमेन्टको विषयमा 2-3वटा अनुसन्धान गरौँ। एउटा सिंहदरबार कसले चलायो, सर्वोच्च अदालत कसले चलायो, त्यसपछि तपाईँको संसद भवन लगायत महत्त्वपूर्ण सरकारी र सामुदायिक भवन कसले चलायो, व्यक्तिको निजी सम्पत्ति कसले तोडफोड गरेर राज्यबाट दमन कुन कुन स्रोतबाट भयो, आदेश कसले दियो, कसरी गोली चल्यो, कुन कुन स्रोतबाट चल्यो, घुसपैठ कसरी भयो, समग्र विषय अध्ययन गर्नु पर्यो। र मलाई जहाँसम्म लाग्छ राज्य पक्ष र विद्रोही पक्षको बिचमा पनि छानबिन हुनुपर्छ। उहाँले भन्नुभएको रहेछ ओलीले यो सरकार तोडफोड र आगजनीबाट बनेको हो, मैले कुनै भ्रष्टाचार गरेको छैन। ओलीले आक्रोश, पासपोर्ट रोक्ने रे यो हाउको सरकारलाई देश जिम्मा लगेर हामी विदेश भाग्छौँ। अब हेर्नु झन् यो चाहिँ दन्दनी बलिरहेको आगोमा पेट्रोल छर्के जस्तो भयो। यो समय भनेको चुपचाप बस्ने, मौनता साध्ने, रियलाइजेसन गर्ने, आफ्ना गल्ती सच्याउने बेला हो। अब किन यस्तो भइरहेछ, विनाशकालले विपरीत बुद्धि पनि भन्थे। उहाँले अवकाश दिनु अनिवार्य छ, झन् बढी ड्यामेज हुनसक्छ। त्यही भएर मैले भने थपक्क एमाले जनहरूले ईश्वर पोखरेललाई कार्यवाहक अध्यक्ष बनाएर पार्टीलाई रेस्क्यु गर्नुपर्छ र अरू महाधिवेशनमा गएर पार्टी समय अनुकूल बदलिएर आउनुपर्छ र विद्यादेवी भण्डारीज्यू जो शालीन हुनुहुन्छ देशभक्त, म भन्छु तपाईँलाई माओवादीले पनि याद गर्नु, अध्यक्ष प्रचण्डले त यो महाधिवेशन गराउने भनेर माओवादी सहितको वाम एकता गराउन प्रोग्रेसिभ एलायन्स गर्नको निम्ति पनि के चाहियो भन्दा याद गर्नुहोस् है, विद्यादेवी भण्डारीज्यूको नेतृत्व चाहिन्छ। अब प्रचण्डजीका पनि तर्कहरू उहाँ चलायमान हुनुहुन्छ, तर असान्दर्भिक बुझिरहेको छु कि मैले। अस्ति उहाँले भन्नुभएको छ यो सरकारले भ्रष्टाचारीहरू पक्रिने गम्भीर षड्यन्त्र गर्दैछ। ठ्याक्कै के भन्नु भने भ्रष्टाचार छानबिनका नाममा दलका नेताहरूलाई जेल हाल्ने षड्यन्त्र हुन सक्छ भन्नु के हो यो? अब यो सेरा दरबार क्यान्टोनमेन्टमा छानबिन गर, दोषी भएमा जेल बोक्न तयार छु भन्ने नेता आज चाहिँ किन हो यो? होइन, उहाँहरू आत्तिरहनु भएको छ, पहिला मात्तिनु भयो, अहिले आत्तिन थाल्नु भएको छ, पहिला सत्ताको उन्माद थियो। यो त के भने भ्रष्टाचारीलाई खबरदार कारवाही गर्न पाइँदैन, हामी भ्रष्टाचारी हुनु हाम्रो अधिकार हो भने जस्तो भयो। पुष्प कमल दाहाल प्रचण्डजी, तपाईँले त के भन्नु पर्थ्यो भने घाँटीका नसा फुलाएर जो भ्रष्टाचारी छ, भ्रष्टाचारीलाई अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, उनीहरूलाई कानुन बमोजिम कडाभन्दा कडा कारवाही गर्नुहोस् भनेर पो भन्नुपर्छ। यहाँ त भ्रष्टाचारी जोगाउ अभियान पो सुरु भएछ। अब उहाँले हिजो एउटा अभिव्यक्ति दिनुभयो, अब म नेकपा माओवादी केन्द्रको अध्यक्ष रहिन संयोजक भएँ भनेर।
ए बाबा पदको नाम पो फेरिया हो त महाधिवेशन गर्ने भनेपछि त संयोजक भइहाल्छ नि अध्यक्षतै हो नि त्यो चेयरम्यानसिप नै हो नि कोअर्डिनेटर र चेयरम्यान वा प्रेसिडेन्टमा हल्का फरक छ तर काम त एकै हो अब मलाई जस्तो लाग्छ बलात् नेतृत्व परिवर्तन बाहेक प्रथम पुस्ता हुन त शेरबहादुरजी अब अवकाश दिन्छु भन्नुभएको थियो अब उहाँले लिनुहुन्छ हुन्न थाहा छैन होइन अर्बी महाधिवेशनको पनि भाउतो छ नेपाली काङ्ग्रेसभित्र बिरलाकोटी कृष्णप्रसाद भट्टराईको आदर्शमा हिँडेको इमान्दार नेता जसको घर ठानेर यसपालि उहाँको दाईको भाइको घर जलाए डाक्टर डम्बरबहादुर खड्का पूर्णबहादुरको दाईको भाइको उहाँको फेरि बुहारी बित्नु भएको रहेछ डक्टर हुनुहुँदो रहेछ म पनि आत्मविश्वासका साथ भन्छु मैले देखेका सैकडौँ नेतामध्ये अझ काङ्ग्रेसमा आदर्शवादी नेता तिनै पूर्णबहादुर खड्का हुन् तिनले चाहिँ सम्पत्ति जोडेका छैनन् पहिलाको रक्षा मन्त्री होइन रक्षा मन्त्री गृह मन्त्री पटक पटक धेरै पटक भए तर पनि तिनले सम्पत्ति जोडिएको देखिएन जोडेको छैनन् बरु तिनलाई सभापति बनाएर काङ्ग्रेसको एउटा महाधिवेशनमा जाने बाटो तय गरोस् होइन त तपाईँले भनेअनुसारै जस्तो अहिले पूर्णबहादुर खड्का उपसभापति पनि हो काङ्ग्रेसको उहाँलाई कार्यभार दिएर अब उहाँ दिन चाहिँ देउबा तयार भएको भन्ने कुरा आइरहेको छ होइन दिने नै उनलाई हो कहाँको गगन थापा जस्तो कच्चा मान्छे रहस्यमय मान्छेलाई दिने कहाँ शेखर कोइराला जस्तो तपाईँको गुट चलाउने मान्छेलाई दिने सर्वाधिक योग्य भनेकै पूर्णबहादुर खड्का हो त्यो पार्टीमा अहिले अब एकदमै तपाईलाई मुक्का गर्ने विषयमा सरकारले कदम चाल्ने संकेत देखेपछि देउबाले चाहिँ अब उहाँलाई कार्यवाहक सभापतिको जिम्मेवारी देउबाले बुद्धि पुर्याएर गर्ने नि त्यही हो ईश्वर पोखरेललाई पनि छिटोभन्दा उहाँको पनि घर जलेको छ छिटोभन्दा छिटो ईश्वर पोखरेल कमरेड उपाध्यक्ष वरिष्ठ उपाध्यक्षलाई कार्यवाहक दिनु पर्यो जसरी देउबाले पूर्णबहादुर खड्काजीलाई दिँदै हुनुहुन्छ देउबाजी तपाईँले जीवनमा हरेक गल्ती कार्यवाहक अध्यक्षको जिम्मेवारी अब नारायण काजीले पाउनु पर्ने हो माओवादीमा छोड्दैनन् प्रचण्डले नछोड्ने भयो संयोजक भइसके कहाँको दिन्छन् अब महाधिवेशन गर्ने भइसके फेरि प्रचण्ड नै आउने हो त्यहाँ माओ सेतुङ सभा ठान्छन् आफूलाई तपाईँलाई माओवादीको विषयमा म गइनँ किनभने होइन तर वर्षमानले भन्नुभयो अब अध्यक्ष प्रचण्ड दोहोरिनुहुन्न उहाँ अब अध्यक्ष बन्नुहुन्न भनेर भन्नुभएको छ फेरि सञ्चार अब त्यो त नदोहोरिएसम्म भन्ने हो दोहोरिएपछि उहाँ नै दोहोरिनु हो धन्यवाद बधाई छ भन्नुहुन्छ उहाँले त्यस्तै हो उहाँहरूको भनाइ होइन उहाँहरू प्रचण्ड पदका अभिशप्त यात्री हो अब जहाँसम्म मलाई लाग्छ अहिले यदि शेरबहादुर देउवाले पूर्णबहादुर खड्कालाई सभापति कार्यवाहक दिनुभयो भने कार्यवाहक सभापति दिनुभयो भने शेरबहादुर देउवाले जिन्दगीमा गरेका राम्रा कामहरूमध्ये त्यो पनि हुनेछ किनभने अहिले जलाएको घर पूर्णबहादुर खड्काको होइन उहाँ मुखियाको छोरा हो जिम्मेवालको छोरा हो तर त्यस्तो खानदानमा जन्मिएर पनि म दुईचोटि भेट्न गएको छु पूर्णबहादुर खड्का भनेको सन्त नेता श्री कृष्णप्रसाद भट्टराईको आदर्शमा हुर्किएको गणेशमानजीको सानिध्यतामा हुर्किएको बिपीको आदर्शमा हिँडेको समाजवादी व्यक्ति हो उहाँलाई त मेरो नमन छ उहाँ सभापति हुनुपर्छ अब जहाँ जाँदै अहिले झोले ट्रेन भनेर चलाएको छ फेरि केपीओले गुन्डुबाट के भन्नुभएको भने देशभक्तिको पक्षमा बोल्नेहरूलाई झोले भन्दै ट्रेन चलाइयो भनेर आक्रोश पोख्नु भएको छ अब यो झोले ट्रेनले त जसले केपी शर्मा ओलीको घरमा गएर फोटो खिचेका छन् तिनीहरूलाई सताउने हो मेरा पनि पुराना फोटा छन् अब हालिदिन्छन् कि क्या हो अब त्यस्तो खतरा बढाएको छ त्यस कारणले गर्दाखेरि अब यहाँ त म सुन्दैछु अहिले केपी शर्मा ओलीज्यूको घरमा गएर खिचेका फोटा पनि कहिले हालेनन् कहिले हटाए भन्ने पनि सुने मैले होइन अब यस्ता दिन पनि आउँदो रहेछ कुनै दिन केपी शर्मा ओलीज्यूसँग खिचेका फोटोहरू मान्छेले धुलाएर राख्थे होइन शिरपोस्ट बनाउँथे आज यस्तो दिन आयो उडायो सपना सबै हुरीले हेर्दा हेर्दै परशुरामको वंशर निष्क्रिय भएर राम अवतार सुरु भइसक्यो अब असान्दर्भिक भएर उही जुरासिक पार्क नोकिया युगमा फर्किने हो भने बेग्लै हो अब मोबाइल फ्याँकेर पेजर लिन हामी सक्दैनौँ कुरा यही हो आइफोन प्रो म्याक्स 17 मा जाने हो नोकिया हुँदै पेजरमा फर्किन सक्दैनौँ धन्यवाद।